एउटा सङ्घर्षको बेलामा पनि छ, त्यो बेलामा यो हलमा उपस्थित हुनुभएका तमाम सङ्घर्ष सभाले आमा बाबा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई म सर्वप्रथम यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो प्रतिगमन विरोधी अभियानमा पनि साथ दिँदै यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष दिन पनि परेको छ, आज अब यहाँ कम्प्युटरले छुटाउनु भयो, आज 26 जनयुद्ध दिवसको पनि अवसरको दिन पनि हो, फागुन 1 गते। अहिले हामी तत्कालीन बेलामा जनयुद्ध लडेको पार्टी र हामी दुइटै पार्टी हामी एकीकरण गरेर हामी यो अवस्थामा छौँ। त्यसो हुँदा सबैलाई यो 26 जनयुद्ध दिवसको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ कुराकानी गरिरहँदा हामी यति बेला कमरहरू पनि भन्नुभयो देश प्रतिगमनको अवस्थामा छ, हाम्रो हाम्रै पार्टीले हामीले आफैले भोट हालेर आफैले जिताएर बनाएको प्रधानमन्त्रीले गर्न नहुने काम गर्नुभयो, प्रतिगमन गर्नुभयो, चलिरहेको संसद विघटन गर्नुभयो। र हाम्रो एउटा ठुलो पङ्क्ति हाम्रो पार्टी मात्रै होइन, सिङ्गो केपी शर्मा ओली नेतृत्व गरेको के एउटा सानो समूहदेखि बाहेक सिङ्गो देश आज आन्दोलनमा छ। र यति बेला विशेष गरी मैले यो कुरा किन यहाँ उठाइरहेको छु भने सम्पर्क मञ्चमा काम गर्ने मान्छेहरू भनेको त्यो सम्पर्क मञ्चमा बस्ने मान्छे भनेको हामी बुद्धिजीवी हुन्छौँ, हामी बुझेका हुन्छौँ, त्यसको अवस्थाको बारेमा अरूभन्दा अलिक बढी हामीलाई जानकार हुन्छ। यहाँ थुप्रै मैले देखिरहेको छु, थुप्रै कलेजमा चाहिँ कलेजका प्राध्यापकहरू यहाँ हुनुहुन्छ, डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, र कलेजमा पनि धेरै राम्रो राम्रो विषयमा पढ्ने विद्यार्थी साथीहरू यहाँ हुनुहुन्छ। त्यसो हुँदा तपाईँ हामीले यो हलमा बस्दै गर्दा सँगसँगै आज यहाँ जिल्लाबाट प्रतिनिधित्व गर्ने केही जिल्लाका नेताकाउन्टर पनि हुनुहुन्छ, र यो कार्यक्रम सकेर जिल्ला फर्किँदै गर्दा उहाँहरूले चाहिँ प्रतिगमन भनेको के रहेछ, यो अवस्थामा किन पुगेको रहेछ, र हामी किन आन्दोलनमा छौँ भन्ने कुरा हामीले जनतालाई बुझाउन जरुरी छ। आज केही केही विषयहरू उठाइएका छन्। कमरेड केपी ओलीलाई कामै गर्न दिएन, आफ्नै पार्टीले काम गर्न दिएन, त्यो कारणले संसद विघटन गर्नु पऱ्यो भन्नु भयो। यहाँ मञ्चमा नेता गणहरू हुनुहुन्छ, संसद गणहरू पनि हुनुहुन्छ, के केपी ओलीलाई साँच्चै काम गर्न दिएको हो त? त्यो कुरा हामीले यहाँ जनतालाई हामीले भन्नुपर्ने छ। त्यसका लागि यो पङ्क्ति, यो हलमा आज भएको यो पङ्क्तिले त्यो विषयमा अत्यन्तै राम्रो नलेज राखेर अत्यन्तै त्यसमा सूचना प्राप्त गरेर त्यो विषयमा जानकार हुनुपर्ने अवस्था। केपीहरूलाई काम गर्न दिएन भनेको छ, तपाईँहरूले एकपल्ट फर्केर हेर्नुहोस्। म धेरै कुरा उठाउन चाहन्न, धेरै कुरा नेताको वटाहरूले यसलाई क्लियर पार्नुहोस्, हामी यो कुरा बुझौँ, हामी जनतालाई भनौँ भनेर मैले यो कुरा यहाँ उठाउनु खोजेँ। उहाँलाई काम गर्न दिएन भनेको छ, के काम गर्न दिए? उहाँले पार्टीले नभन्दा नभन्दै अध्यादेश ल्याउनुभयो, अध्यादेश फिर्ता गर्नुभयो। राम्रो काम गर्न पार्टीले दिएन, नराम्रो काम चाहिँ गुरुगुरु गर्ने, उहाँले नभन्दा नभन्दै। आज हेर्नुहोस्, सबैभन्दा बढी सरकार आलोचित भएको त्यो महामारीको बेलामा ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिद गर्न दिएको, त्यो पार्टीले गर्न दिएको थियो त थिएन? यतिलाई आज जग्गाको कुरा उठिरहेको छ, त्यो कुरा पार्टीले यतिलाई जग्गा दिउँ भनेर भनेको थियो थिएन? संसद विघटन पार्टीले गरेर भनेको थियो थिएन? राम्रो कुरा गर्नका लागि काम केही नगर्ने र पार्टीले काम गर्न दिएन भने संसद विघटन गर्ने, यो कुरा नेता कमरेडहरूलाई यो हललाई जानकारी गराएर यसमा बढी क्लियर गराइदिनुको लागि म नेता कमरेडलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, केपी ओलीको फोटो देखाएर चुनाव जितेको, त्यसो हुँदा केपीहरूलाई चाहिँ सबै कुरा दिनुपर्छ भन्ने कुरा छ। म यो त हामी अन्त टाढा जानु पर्ने, यही मञ्चलाई हामी हेरेर पुग्छ। कमरेड परशुराम मेही गुरुङ मञ्चमा हुनुहुन्छ, यो मुलुकमा केपी शर्मा ओली र परशुराम मेही गुरुङ एकै दिन चुनाव जितेर संसद छिर्नुभएको, उहाँले केपीहरूको फोटो देखाएर चुनाव जित्नुभएको। तुलसी प्रसाद नेउपानी पर हुनुहुन्छ, 2054 साल झन्डै 80% उहाँ तुलसी छ, उहाँ जनप्रतिनिधि निर्वाचित। तुलसी नेवानी पनि केपीहरूको फोटो देखाएर चुनाव जित्नुभएको होइन, पदम कुमारी गुरुङ हाम्रो यहाँ हलमा यहाँ हुनुहुन्छ, उहाँ 54 सालमा आफ्नो स्थानीय तहमा 91% मतद्वारा निर्वाचित भएर जिल्ला विकास समितिको प्रतिनिधित्व गर्नुभयो। यहाँ पूर्णप्रसाद राई अर्को हाम्रो माननीय हुनुहुन्छ, उहाँ केपीओली चुनाव हार्दै गरे मुलुकमा, उहाँ चुनाव जितेर संलग्नमा आउनु। त्यसो हुँदा यस्ता कुराहरू सन्दर्भमा यो नेता गर्नलाई म एकदमै क्लियर गराइदिनुका लागि आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले त्यस्तै गरी केपीओलीले कृषि विधेयक ल्याउनुभयो, त्यो ल्याउनु उपत्यकाको म जनमत पनि घट्यो, यस्ता थुप्रै कुराहरू छन्। यी कुराहरू यो सम्पूर्ण हललाई यहाँहरूले नेतागणहरूले यसलाई क्लियर गरिदिनुहुनेछ। हामी अन्तिमसम्म बसेर यी खालका जुन आज केपीओलीको समूहले हाम्रै पार्टीको अर्को समूहले जुन जनताको बिचमा भ्रम छरिरहेको छ यो भ्रमलाई क्लियर पारिदिनुहुनेछ। र हामी हलबाट निस्किँदै गर्दा यी सबै खाले भ्रमहरूलाई चिरेर हामी आधिकारिक पार्टी हामी हौँ, हामी सूर्य चिन्ह हाम्रै हुन्छ, उहाँहरू के भनिरहनु भएको छ भने विधान वैधानिक हिसाबले सूर्य चिन्ह उनीहरूकै हुन्छ, बहुमती निर्णय हुन्छ, तर सूर्य चिन्ह हाम्रो किन हुन्छ भन्दा केपी ओली हुनुहुन्छ र हाम्रो हुन्छ, यस्तो पनि तर्क हुन्छ। र यो सबै विषयमा
नेताको अगाडि तपाईँ हामीलाई मैले यो कुरा उठाएर मात्रै मैले किन छोडेको भन्दा हामीले यो कुरामा कुरा बुझ्न जरुरी छ. हामी पनि कोही भ्रममा छौँ, हामीले पनि यो कुरामा हामीले धेरै कुरा बुझेको छैनौँ. त्यसो हुँदा यो कुरामा पनि क्लियर गरेर हामी यहाँ भन्ने दिने जाउँ र सबैजनाले अन्तिमसम्म यो कार्यक्रम सफल गर्नको लागि साथ दिनुहुनेछ र बन्नुहुनेछ भन्ने कुराकानी गर्दै म पुनः एकपल्ट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु. धन्यवाद. पनि प्रतिगामी तत्त्वहरू हाम्रो पार्टीभित्र नजन्मेका होइन. केशर र गाय माझे लगायत